किड्सका बराबर होइन सन्चै हुनुहुन्छ होला। वेलकम टु माई भ्लग। आजको भ्लग भनेको दान र भाइ थम्बनेल हेरेर तपाईँ सक्नुभएको होला। त्यही भएर अस्ति त्यो भ्लग किन नआएको भन्दाखेरि कन्टेन्ट छैन गाइज होइन गाइज होइन। अब खेतमा भेटौँला, बाटोमा आउँला जस्ट लाइक म आइसकेको छु होइन। आइसकेर नै हुन्छ पुरा भेटेको छु। अर्को क्यामेरा देखाउँछु एकछिन छैन यतापट्टि बाँकी छ अझै यो पानी यतापट्टि पठाएको अझै अर्को भिडियो यहाँ पठाएन बाँकी छ गाइस। यहाँ सुनेन आवाज होला। अब अर्को भिडियो होइन अब पानी हाल्नै बाँकी छ गाइस। यति मात्रै हालेको छ होइन। यहाँ हिजो बिउ खै के हाल्ने त्यसलाई काटेको खै काटेको होइन अब त्यही काटेको होइन यहीँ सक्नुहुन्छ गाइस। खत्रै छ। पहिले हामी यहाँ धान रुतो के अरे यो यस्तो राखिदिएको थियौँ कि पहिले उता कहाँ परबाट गाडेर काटेर ल्याउँथ्यौँ क्या। अहिले यहीँ चाहिँ अहिले के गर्नु पर्दैन। यहाँ चाहिँ पानी अलिअलि जमेको छ। यहाँ चाहिँ हिजो राति पानी परेकोले अब यति चाहिँ पानी पार्नु लागि अझै। यही चाहिँ हाम्रो बुवा आउँछ बुवा यही छैन। अब आज म धान पनि पाउँदैन क्या गाइस। गाइस आज म होइन स्कुल लाग्छ क्या तिमी हाम्रो क्या यसो स्कुल जानु परेन। त्यो आज स्कुल जाने गाइस होइन। दरिद्र धेरै मजाले पानी थियो तर उता ऊ पर उहाँ कुनातिर चाहिँ होइन पानीहरू पुगेन। त्यही भएर अझै पानी पठाएको क्या। रातभरि पठाएको त्यो पनि नपुगेको क्या। अझै कति बाँकी छ गाइस। अब यति चाहिँ पुरा सुक्खा छ यहाँ गाइस। फुटबल ग्राउन्ड बनाउँदा हुन्छ तर मान्ने हुन्न क्या। न त फुटबल ग्राउन्ड बनाउँदा हुन्छ। म त फुटबल ग्राउन्ड बनाउँछु गाइस। गाइस अब के भन्नु गाइस आज जानु पनि मेन भएको छ अङ्कल खोइको अङ्कल चिन्ने पनि आउनुभएको छ। म चिन्छु मतलब नाम त टिका चुडाल अङ्कल टिका चुडाल अङ्कल हो गाइस। आइसक्नु भएको छ गाइस। यहाँ यति खेत चाहिँ हाम्रो क्या उँधो कुनादेखि उँधो कुनासम्म फेरि त्यो ट्र्याक्टर भएको ठाउँमा फेरि त्यहाँसम्म त्यत्रो खेत हो हाम्रो गाइस छैन। बेलुका हेरेर मलाई आउनु यस गाइस होइन। गाइस अब यो बाटो सिधा गयो भने चाहिँ खोला पुगिन्छ गाइस। खोलामा अहिले पुल बनाइदिन्छ गाइस। पुल बनेपछि म फेरि भ्लग हाल्छु। कस्तो अन्धार देखिरहेको छ अघि छ मेरो मुख होइन। अहिले अलिक कालो देखिरहेको छ फेरि गोरो भयो फेरि म फेरि कालो भयो फेरि गोरो भयो। ट्रान्जेक्सन हुँदैछ गाइस। तर गाइस तपाईँलाई थाहा आज कसको बर्थडे हो? अब आज त कसको बर्थडे हो? पानी परेर फेरि गाइस आज त कसको बर्थडे हो? आज मेस्सीको बर्थडे थाहा छैन तपाईँलाई? सबैजना गाइस कमेन्ट ह्याप्पी बर्थडे मेस्सी लेख्नु होला है। यो चाहिँ हाम्रो हल्का बत्तिरै ठुलो बाबाको खेत हो। यहाँदेखि ऊ पर कता हुन्छ यस्तो अझै उता उता उपर चाहिँ हुन्छ क्या। यो नि यो अलिभन्दा उता पनि हो क्या। यस्तो लाग्छ चाहिँ मलाई चाहिँ तर हो किन थाहा छैन त्यो चाहिँ। र गाइस अहिले कस्तो भयो मान्छेहरू सायद काट्यो गाइस। यहाँ पहिले बाँसै बाँस थियो कि यहाँ पहिले होइन धान रोपेको बेला टक्कसँग यहाँनिर बसेर है धान रोपेपछि ब्रेक टाइम हुन्छ नि ब्रेक टाइम टक्कसँग पानी खायो खाजा खायो यहाँ खाँदिउँ क्या हामीहरू होइन। तर फेरि के गर्नु गाइस यहाँ रुखी काट्दै अब कहाँ बसेर खानु। तर फाइदा उहाँ उपाइस उहाँ गाइस कुकुरहरूको ग्याङ मार्न आँटेको छ गाइस। कसको ग्याङ हो त्यो जो पऱ्यो के कागेको ग्याङ साथीहरू गएको ऊ जाऊ तिम्रो ग्याङ ल्याइँदैछ गाइस। ग्याङ ल्यायो मलाई बाल पहिला हामी फुटबल यहाँ खेल्थ्यौँ होइन ऊ खुल्ला ठाउँ त्यहाँ खेल्थ्यौँ कि त्यहाँ पहिले फोरै थियो। अब यहाँ खेल्नु पऱ्यो। यहाँ त सबै भएछ आजकल त। अहिले त फुटबल खेल्थ्यौँ कोही पनि आउँदैन गाइस। अब के भन्नु र यति हो। अब भरे धान रोपिसक्न आँटेको बेलामा म स्कुलबाट आइपुग्छु होला। अहिले भेटौँला गाइस। ट्र्याक्टरमा उतो पम्सुनमा मारेर भिजौँ भनेको फेरि जानुपर्छ स्कुल होइन। आज फुटसल गेम पनि छ कि गाइस। फुटसल गेम मजा आउँछ गाइस। फुटसल नगएर खेल्ने हो टक्कसँगले खेलिसक्यो भने मजा आउँछ होइन। पम्सीमा पनि नआउन मजा आउँछ। तर आज कस्तो लक छ क्या मेरो। मजा आएर स्कुल जानु मन थियो कि तर फेरि डेन्टिस्टको पनि जान्छ कि डेन्टिस्टकोमा होइन नाच देखाउनको लागि
देखिँदैन गाइज। तर पनि होइन अब म डेन्टिसमा गएको भ्लग पनि हाल्छु होइन। डेन्टिसमा गएको भ्लग पनि हाल्छु कि। अनि आज डेन्टिसमा जान्थ्यौँ तर फेरि आज ध्यान रुपियाँ भएकोले आज भ्याउनुहुन्न बाबा भ्याउनुहुन्न होला। बाबा भ्याउनुहुन्न कि त्यही भएर अब हामी जानुपर्छ वेनासडे। भोलि जान्छौँ कि पर्सि जान्छौँ होला होइन। गाइस आजको लागि मलाई आज होइन अहिलेको लागि भरे आउँछु नि त होइन। अहिलेको लागि यति नै कन्टिन्यू गर्दै हेर्न। यहाँ हुन्छ ठुला पनि आउनुहुन्छ गाइस। यहाँ पनि हुन्छ ट्र्याक्टर रेडी छ गाइस। गाइस साइकल र म घर जान आँटेको गाइस। बाई बाई। लु गाइस छैन म अब स्कुलबाट आइसकेको छु गाइस छैन। स्वर कस्तो आयो होला। स्कुलबाट आइसकेको छैन गाइस। म अब धान रोपे पनि सकिसकेको छ गाइस। म देखाउँछु पाक्नु। धान रोपे सकिसकेको छ। यहाँ पनि तर भइसकेको छ गाइस। ठुलो बाबाको भइसकेको छ होइन। एकदम खतरा भएको छ गाइस। मैले धान रोपे मिस गरेँ गाइस। फुटबल खेल्दा गाइस खतरा इन्जुरी भएर गाइस चाहिँ खुट्टा दुखिरहेको छ। त्यही भएर हल्कामा आवाज आइरहेछ होइन। गाइस के भन्नु धान रोप्यो पाइँदैन होइन। अब अर्को वर्ष धान रोपेकै हाल्छु म गाइस। आजलाई यहाँ थ्याङ्क्स फर वाचिङ। बाई बाई।